बेनीबाट काली गण्डकीको तीरै ठुला ठुला तारे भिरहरू कटेपछि मुस्ताङ जिल्ला प्रवेश गरिन्छ। Assalamualaikum, my name is Rabia. Welcome to Malaysian Garages, Nepal. Today I'm going to react on the Lomantang, the Forbidden Kingdom, Upper Mustang, and my channel is Nepal 8 Wonder of the World. Let's watch it. Nepal Tourism Board presents Heaven is Myth, Nepal is Real, Season 1. Two-wheeler sponsorship partner, Honda Nepal. Powered by Community Homestay Network. In association with Mangetsu Japanese Restaurant. Supported by Royal Mountain Travel and Inside Himalayas. Media partner onlinecover.com. हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङ जिल्लामा छुट्टै किसिमको परिदृश्यहरू देख्न पाइन्छ। दक्षिणमा देखिने हिमाल र ठुलो बेगले बहने हावाहरूले मुस्ताङ जिल्लालाई एउटा अद्वितीय जिल्लाको रूपमा चिनाउँछ। मुस्ताङमा रहेको मार्फा, जोमसोम, कागबेनी, मुक्तिनाथ र लोमान्थाङको आफ्नो छुट्टै विशेषता भए पनि यी ठाउँहरू, त्यहाँका मानिसहरू, गल्लीहरू र गुम्बाहरूले एउटा बेग्लै खालको संस्कृति, परम्परा र इतिहास बोकेको छ। हाम्रो तेस्रो एपिसोडका लागि हामी मुस्ताङ जिल्लाको यिनै कालखण्ड पार गर्दै लोमान्थाङसम्मको यात्रामा जाँदैछौँ। लोमान्थाङ जस्तो युगान्तकालीन ठाउँको यात्राको सुरुवात हामीले परम्परागत संस्कृति, पुरातन शिल्पकारिता र आधुनिक खानपानले मिश्रित एक बुटिक होटलबाट सुरु गर्यौँ। ट्रेडिसनल कम्फर्ट नाम गरेको यस होटलमा ब्रेकफास्ट गरेपछि हामी एउटा यस्तो गन्तव्यतर्फ अघि बढ्यौँ जसको धेरै रहस्यहरूले हामीलाई आश्चर्यचकित बनाउनेछ। मुस्ताङ जिल्ला छिर्ने पहिलो गन्तव्य बेनी हो। बेनीमा एक रात बिताएपछि हाम्रो मुख्य यात्रा सुरु हुन्छ। बेनीबाट काली गण्डकीको तीरै ठुला ठुला तारे भिरहरू कटेपछि मुस्ताङ जिल्ला प्रवेश गरिन्छ। मुस्ताङ पुगेपछि मार्फा गाउँले सबैलाई आकर्षित गर्छ। स्याउको बगैँचाले ढकमक्क मार्फा गाउँको भौगोलिक विशेषता भनेकै पुराना संरचनागत ढाँचामा बनाइएका घरहरू हुन्। साना साना गल्लीहरू सँगसँगै यहाँ अवस्थित गुम्बाले मुस्ताङ जिल्लाको पहिचान झल्काउँछ। मार्फाबाट जोमसोम पुगेपछि नीलगिरी हिमाल देख्न पाइन्छ। अन्नपूर्ण हिमश्रृङ्खलाको उत्तरपट्टि रहेको जोमसोममा दिउँसोको समयमा उच्च बेगले हावा बहने गर्दछ। जोमसोमबाट पाण्डा खोला पुगेपछि हामीले एउटा यस्तो गन्तव्य लियौँ जहाँबाट चट्टानी पहाड बीचमा बगेको खोला बाहेक केही देखिँदैन थियो।
त्यो ढुङ्गे बगरका साना साना खोल्सा तर्दै गएपछि हामी पहाडको बीचमा लुकेर बसेको बोन सामुदायिक होमस्टे पुग्यौँ। धेरै पहिले लुप्रा गाउँ भनेर चिनिँदै आएको त्यस बस्ती वरिपरि रहेका चट्टाने पहाडहरूमा सर्पको आकृति बनेको देखिन्छ। त्यसैले यस गाउँलाई लुदाक गाउँ पनि भनिँदो रहेछ। लु भनेको सर्प, दाक भनेको चट्टान। धेरै पुरानो बोन धर्म मान्ने यस होमस्टेका मानिसहरूले आफ्नो हजारौं वर्ष पुरानो संस्कृति अझै जीवित राख्दै आएको हुनुहुँदो रहेछ। उहाँहरूले आफ्नै लोक बाजा बजाएर आफ्नै भाषाको गीत गाएर हामीलाई स्वागत गर्नुभयो। प्रकृतिको पूजा गरेर सुरु भएको यस धर्ममा बौद्ध परम्परा मिसिएपछि बोन धर्मको महत्त्व अझै बढ्दै गरेको रहेछ। यो लोपोन्मुख धर्म मान्ने नेपालको एकमात्र समुदायमा यही लुदाकमा रहेको बोन समुदाय पर्दो रहेछ। धेरै कम मान्छे मात्र पुगेको यस ठाउँको इतिहास निकै रोचक छ। कयौं वर्ष पहिले यस गाउँमा धेरै अराजकता फैलिएपछि एकजना लामा आएर त्यहाँका राक्षसहरूलाई तन्त्र मन्त्र जपेर भगाउनु भएको थियो रे। त्यहाँ रहेका आकाशे गुफाहरू पनि तिनै राक्षसहरूले आफ्नो शक्ति प्रयोग गरेर बनाएका थिए रे। अझै पनि ती गुफाहरू त्यहाँ यथावत नै देखिन्छन्। लामाले एउटा सियोलाई ओखरको बोटमा परिणत गरेपछि त्यही बोटको शक्तिले गर्दा राक्षसहरू त्यस गाउँमा प्रवेश गर्न नसकेका हुन् रे। त्यति पुरानो ओखरको बोटले अझै त्यस गाउँलाई क्रूरताबाट जोगाउँदै आएको छ। पावा मिला 가라서래 ngaram mila yung ru phanzo ama mila sring hamo lutayin deni yagde de jad femne deni ru khombegi tijene charab tijene deni luba imi gangbo deni somne yagde de jad fem deni ru khombe den cha deni ru targa dong botta be deni dine chu deni mangbo mizir mangbo cho mondang ne le deni ne le bja deni yugo cha do 미당아 그때 가랑당 가자면 테레 미당아래 나도 롱바데 뱀보가 되네들 영화에서 내가 해초데 동네 동당 딘데 이제 되네 약보자는 쟤도 공부하다니 되네 공부하다가 가도 된다 딱 가도 자와 죽음 집지야래 공부라 자와 죽음 집지야다 다 저거 찡하래 지도 알라마 술면서지야래 나도니래 얘도 야로랑 매매 쭈그림 붙이 롱발라 년자 루다서 자르도 때네 마 때네 종산발라지요래 때네 티닐라지요래 와 나르콜만 정말 들어요래 कम्युनिटी होमस्टे नेटवर्कद्वारा सञ्चालित बोन सामुदायिक होमस्टेमा 11 घर छन्। जहाँ पाहुनालाई एउटा बेग्लै सांस्कृतिक परम्परागत रहनसहनमा बस्ने व्यवस्था हुन्छ। एकदम शिष्ट व्यवहार गरेर पाहुनालाई हिमाली स्वादको खाना खान दिनु उहाँहरूले आफ्नो सबसे ठुलो धर्म मान्नुहुन्छ। मुख्य गाउँ भन्दा अलिकति माथि च्याउ खेती गर्ने त्यहाँका मानिसहरूले आफ्नो भावी पुस्तालाई
आफ्नै तरिकाले ज्ञान दिन भनेर त्यही स्याउ खेतीको नजिकै एउटा स्कुल खोल्नु भएको रहेछ। स्कुलमा पठन पाठन गर्न आउने विद्यार्थीहरू पल्लो डाँडामा रहेको छात्रावासबाट आउने गर्दा रहेछन्। आज स्कुलमा परीक्षाफल आउने दिन। विद्यार्थीहरू एक लस्कर लागेर स्कुलतिर जाँदैछन्। परीक्षाफल देखेर कोही खुसी देखिन्छन्, कोही निराश। अब गुम्बा जाने बेला भएको छ। आज गुम्बामा उहाँहरूले सांस्कृतिक नाच देखाउँदै हुनुहुन्छ। शेर्पाली पहिरनमा सुसज्जित त्यहाँका स्कुले भाइ बहिनीहरूले प्रस्तुत गरेका छुट्टै किसिमको सांस्कृतिक नृत्यहरूले सबैलाई मनोरञ्जन दिँदैछ। बिहान परीक्षाफल जस्तो भए पनि आफ्नो संस्कृति र परम्परा झल्काउने कलामा रमाउन पाउँदा सबैजना खुसी देखिन्छ। मेरो नाम चाहिँ युङडुङ छेवाङ गुरुङ। म हालमा चाहिँ काम चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनामा चाहिँ पर्यटन सहायकको रूपमा काम गर्छु। म यो लुब्रा गाउँ जुन चाहिँ मुस्ताङको एउटा नमुना गाउँ हो, भोन धर्मको सम्बन्धित एकदमै नेपालभरिमा नमुना गाउँ हो। मुस्ताङ भोन कम्युनिटी होममा चाहिँ यहाँ चाहिँ कोअर्डिनेटरको रूपमा चाहिँ काम गरिरहेछु। 10-15 वर्षदेखि नै यो अल्टरनेटिभ ट्रेकिङ रुटमा हिँड्ने मान्छे चाहिँ निरन्तर बढिरहेछ। सबैले चाहिँ एकदम सहज बनाएर अनि पर्यटनहरूलाई पनि कसरी उहाँहरूलाई स्वागतम कसरी गर्ने, खानापिना सरसफाइ त्यहाँदेखि लिएर अनि थोरै भएर पनि इङ्ग्लिसमा कसरी कुरा गर्ने, नेपालीमा कसरी मान्छेसँग बोल्ने, त्यो हिसाबले बिस्तारै हाम्रो यो समाजलाई बिस्तारै अगाडि बढाउने हाम्रो एकदम निरन्तर कोसिस छ। बोन सामुदायिक होमस्टे हाम्रो लागि एउटा सुन्दर रहस्य थियो। बोनबाट फर्केर हामी कालीगण्डकीको किनारमा रहेको कागबेनी पुग्यौँ। कागबेनीलाई प्रख्यात तीर्थस्थल मुक्तिनाथ तथा उपल्लो मुस्ताङमा पर्ने लोमानथाङको प्रवेशद्वारको रूपमा लिइन्छ। कागबेनीबाट खोला तरेपछि हाम्रो प्रमुख गन्तव्य लोमानथाङको यात्रा सुरु हुन्छ। करिब 1.5 दिनको यात्रापछि हामी लोमानथाङ पुग्यौँ। 13औं शताब्दीमा 3800 मिटर उचाइमा अन्नपूर्ण हिमश्रृङ्खला र धौलागिरी हिमश्रृङ्खलाको बीचमा विशाल पठारमा रहेको लो राज्यको स्थापना भएसँगै त्यसको राजधानीका रूपमा लोमानथाङले आजसम्म पनि एउटा पुरातन युगलाई प्रतिबिम्बित गर्छ। यस मध्ययुगीन किल्लाहरूले वरिपरिबाट घेरेको लोमानथाङमा चुन रङले पोतिएका माटो र ढुङ्गाले बनेका युगान्तकालीन घरहरूलाई चिर्दै साना साना गल्लीहरूको सञ्जालभित्र बौद्ध धर्म मान्ने लामाहरू जपमालाको लयमा मन्त्रको साधना गरिरहन्छन्। लोमानथाङका बासिन्दा लोबाहरूको संस्कृति र परम्परा पश्चिम र मध्य तिब्बतसँग मिल्दोजुल्दो छ। त्यहाँ मानिने चाड पर्व र परम्पराले तिब्बतीय बौद्ध धर्म र शाक्यपा संस्कृति झल्काउँछ। 15औं शताब्दीमा स्थापना भएको जम्पा लाखाङ र थुप्चे लाखाङ अनि 18औं शताब्दीमा बनेको
चोयदे लाखाङ जस्ता गुम्बाहरू र त्यहाँ बस्ने लामाहरू र मोङ्कहरूको मन्त्र साधना देख्दा आफ्नो संस्कृति र परम्परालाई आजसम्म पनि जीवित राखेको पाइन्छ। 18औं शताब्दीमा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे तापनि मुस्ताङ राज्य र त्यहाँको राजधानी लोमान्थाङले आफ्नो वंशाणु शासन नेपालमा गणतन्त्र आउनु अघि 2008 सालसम्म कायम राख्दै आएको थियो। त्यहाँको अन्तिम राजा जिग्मे पल्वर बिष्ट र उहाँभन्दा अगाडिका राजाहरूको विरासत झल्काउने राजदरबार अहिले एक्लिएको छ। द ल्यान्ड अफ फरबिडन किङडम भनेर चिनिने लोमान्थाङ घुम्न जान 1992 भन्दा अघि पर्यटकहरूलाई अनुमति थिएन। चीनको सहयोगमा 4600 मिटर उचाइमा रहेको कोराला बोर्डरसम्म रोड पुगेपछि लोमान्थाङमा पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। 15औं देखि 20औं शताब्दीसम्म भारत, नेपाल र तिब्बत बीचको व्यापार मार्गको रूपमा लोमान्थाङ ऐतिहासिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण छ। जस्तै छोसारमा रहेको 5 तले झोङ गुफाभित्र 40वटा कोठाहरू छन्। झोङ जस्तै हजारौं वर्ष पहिले चट्टाने पहाडमा बनाइएका रहस्यमयी गुफाहरू कुन उद्देश्यका लागि बनाइएको थियो भन्ने कुरा अझै स्पष्ट छैन। त्यहाँका स्थानीय बासिन्दाहरूबाट ती गुफाहरूसँग जोडिएका धेरै किम्वदन्ती सुन्न पाइन्छ। मृत शरीरको अन्त्येष्टि, शत्रुको आक्रमणबाट जोगिन, ध्यान कार्य, बहुमूल्य सामानको सुरक्षा लगायतका प्रयोजनका लागि यी गुफाहरू बनिएका हुन् भन्ने मानिन्छ। यस कालजयी लोमान्थाङ हाम्रो लागि अर्को आश्चर्य थियो। लोमान्थाङको ऐतिहासिक सुन्दरता हेरेपछि हामी धार्मिक विशेषताले भरिपूर्ण मुक्तिनाथ हेर्न गयौँ। नेपालको एक उच्च भेगमा पर्ने मुक्तिनाथ एकमात्र यस्तो मन्दिर हो जहाँ हिन्दू, बौद्ध, जैन र वैष्णव सबै धर्मावलम्बीहरू जाने गर्छन्। 3800 मिटर उचाइको त्यो चिसो मौसममा पनि मानिसहरू त्यहाँ गएर ती 108 धारामा नुहाएको देख्न पाइन्छ। यसो गर्दा आफ्नो पापहरू सबै पखालिने मानिसहरूको विश्वास छ। मुक्ति क्षेत्रमा मुक्तिनाथ मन्दिर सँगसँगै माथि डाँडामा गुरु रिम्पोचेको मूर्ति छ। मुक्तिनाथको दर्शन गरेपछि हामी त्यही मूर्ति हेर्न गयौँ। मूर्ति हेर्न आउने पाहुनाको लागि छेउमा रहेको मुक्तिनाथ क्याफे मिठो भोजनसँगै एउटा आराम गर्ने थलोको रूपमा प्रख्यात छ। त्यहाँबाट देखिने हिमशृङ्खलाहरू, नाङ्गा पहाडहरू, तल रानी पौवा, झारकोट, खिङ्गा आदि गाउँहरू, काली गण्डकी र माथि थोरङ्ला पास भई मनाङ जाने बाटोको दृश्य बडो मनमोहक छ। लोमान्थाङ बोन सामुदायिक होमस्टे जस्तै मुक्तिनाथ र त्यहाँ वरिपरिको दृश्यहरू पनि हाम्रो लागि अर्को आश्चर्य थियो। जहाँ धर्म, संस्कृति र परम्परासँगै आफ्नो परिवेशको महत्त्व राख्ने मानिसहरू हुन्छन्, त्यहाँ एउटा युग बाँचेको हुन्छ। हाम्रो 10 दिनमा हामीले मुस्ताङ, लोमान्थाङ र खास गरी बोन सामुदायिक होमस्टेमा एउटा यस्तै युग बाँच्न पायौँ।
Subhanallah, another beautiful place in Nepal. Wow, alright, it's so beautiful. Lomantang, Muktinan, and there's another place I forgot. But they all in the same area, Upper Mustang. Oh, not Mustang, okay? Mustang is a car. So it's a Mustang. Alright, sorry for that. Alright, so it's so beautiful, the beautiful people. I can see that they love to smile, the hospitality. Even though that I'm a Muslim and mostly in Nepal or Hindu, Buddha, but I read the comment section, mostly people say that Nepali respect other religion as well and they don't bother them. So it's very good. We respect each other and I would love to travel to Nepal. Yeah, I will feel safe, and in terms of the food, I don't have to worry about it because yeah, it's easy to get, right? The halal food. All right. I think I should plan somewhere around probably after this corona, after this pandemic, need to plan to visit Nepal. Not sure which area I'm going to start first because I'm still learning about Nepal, the beautiful places. So yeah, let's see. Not sure. Manang, Butwal, Lomantang, Pokhara. Not sure. So let me see. Let me learn more about your country, and inshallah, I will visit it soon. All right. You guys pray for me, all right? All right. Thank you so much for your suggestion. If you like this video, please share it with your family members and friends. Don't forget to share it on your social media as well. Please subscribe our channel Malaysian Corrections Nepal and join our Telegram channel Malaysian Corrections so you won't miss out our latest video. Thank you so much. Till next time. Assalamualaikum warahmatullahi wabarakatuh.